किसिममा आमा खाने किन हो त्यति खान मन लाग्दैन आमा भोक लाग्दैन आमालाई धेरै बिरामी हुनु भएको रहेछ है कति दिन जति भयो र बिरामी भएको पाँच दिन भयो मैले भर्खर खाएर आएको आमा हजुर भर्खर खाना खाएर आएको हजुर खानु हजुर औषधि खानु भएको कि नै केही खाएँ खै त तरकारी आमा ए त्यही छ ए पोलो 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 देख्नु न है यो बुढेसकालमा यस्तो दुःख बिचरा तरकारी यता छ आमा के को तरकारी पकाउनु भएको छ आमाले उल्टो भयो चम्चा आमा उल्टो भयो पिँडालु हो उल्टो भयो आमा चम्चा आमाले चम् देख्नुहुन्न आँखाले यस्तोमा त आमा दाल साल पकाएर खानुपर्छ कि जलिलो चिज सक्दिनँ दाल साल पकाउनु हजुर के चाहियो आमालाई केही चाहिँ अब केही चाहिँ हजुर अलि टाइममा खानु पर्यो आमा यत्र बाह्र एक बज्यो हेर्नु त यत्रोसम्म नि खानुहुन्न कहाँबाट बिरामी टाइममा खाए पो बिरामी भइन कि आमा खान्थेँ भुजा सुजा खान्थेँ यस्तोमा भुजा झुन्नाउनु भएको छ आमाले त ए यस्तोमा भुजा झुन्नाएर बस्नु भएको छ यहीँ भुजा खानुहुन्छ हो र अलि खानुपर्छ आमा त त्यति खाएर हुन्न खाना कतिको मिठो हुन्छ आमा जात्र मिठो भएको छैन है पहिला भयो हुन्थ्यो हजुर आजभोलि खासै भएको छैन है आमा 80 वर्षको उमेरमा एक्लै हेर तरकारी अलि हाल्नु न पुगेन आमा किन आमा खानुहुन्न भरे यति चराले खाएदेखि खाएर नि हुन्छ यहाँ दुध पाइँदैन आमा पाइन्छ दुध खानु पर्यो होला दिनको 5 मुठी दुध खान पर्यो पत्रकार आएर तिर्छन् भन्नु बरु हामीले तिर्छौँ आमा पैसा बरु हुन्छ कहाँ पाउँछ दुध पर भान्जी घरदेखि मात्र भान्जी भनेकोदेखि माथिर पाइन्छ बल्ल तँ त धेरै तल भयो कि आमा ल्याइदिन्छ ल्याइदिन्न धेरै तल भयो आमा तँ त त्यत्रो तलबाट तपाईँ जान सक्नुहुन्न सक्नुहुन्छ र त्यही त आमा बल्ल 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 बिरुवा कतिले गएँ हजुर बल्ल बल्ल बिरुवा कतिले आएँ त्यही त आमा सकिँदैन नि अब कहाँ सकिन्छ र आमाको फोन त बिग्रिएको छैन आमा त्यही छ बिग्रिन त बिग्रिया छैन अहिलेसम्म बिग्रिएको छैन बिग्रियो होइन बिगार्न भएन है आमा तपाईँको छोराले फेरि फोन गर्न पर्यो नि आमा कता हुनुहुन्छ होइन र अलि पानी खानु होला है आमा पानी खा पानी जति धेरै पानी खा उति स्वस्थ भइन्छ रोग अन्न जति धेरै खा उति बिमार घट्छ आमा ए खाना खानु तँ त खानु आमा त्यति त भरे त्यति पनि आमा खानु खानु अह हुन्न तँ त सबै तुर्न पर्छ आमा बिचरा यस्तो खानै खानु हुँदो रहेछ अहिले त खाना पर्छ आमा खाना त ज्वरो पनि आएर आमालाई ज्वरो आएछ आमाको हातका यिनी चुरा त अझै फुट्याएर रहन्छन् जोगाएर राख्नु भएको रहेछ आमाले है रासन पानी छ आमा यो महिनालाई छ सकेपछि भन्नु है आमा भन्नुपर्छ है बाटो पनि बहुत अप्ठ्यारो छ नि आमा अप्ठ्यारो छ हजुर यहाँ आउन त बहुत गाह्रो हुन्छ अप्ठ्यारो छ आमालाई त जबरजस्ती नखुवाइकन त हुँदो रहेन त त्यही पनि अलिक फालिहाल्न लाउनु थियो यस्तो बिरामी बेला एक्लै यस्तो दम बढिरहेछ आमाको जन्मथल छोडेर हिँड्न मन लाग्दैन है आमा कोही डुब्न जान्थेँ बस्थेँ सक्नुहुन्न है आफ्नो त यसमा तातो पानी त आफ्नो त
तातो पानी आमा तातो पानी तातो पानीले गर्नु भयो तातो छ त ए दम पनि बढ्या छ आमा धेरै दम बढ्या रहेछ यस्तो उमेरमा त आमा यस्तो बिरामी हुँदा त छोराको धेरै याद आउँछ होला नि लाग्छ नि त म त अरे याद तपाईँको के किन के कारणले आउँछ नि हाम्रो याद आमालाई हामीले के गर्यौँ र त्यस्तो ऋण दिइदिनुभयो खाना ल्याइदिनु भयो भाँडाकुँडा बिग्रेकी छन् ठिक छन् छन् अब उपचार गर्न जानुपर्छ आमा है जानु पर्यो नि बसेर हुन्न आमा भान्जीलाई भन्नु है अब बिजी हुनुहुँदो रहेछ आज चाहिँ अब भोलिमा जानुहुन्छ होला पर्सिमा बसेर तिन बजाइदिएर पनि बाँदर त्यस्तो बाँदर आउँछन् ए बाँदर त्यही भएर त सबै बाँदरले खाइदिन्छ होला है चौध माथि पन्ध्र माथि कोदो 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 रोप्थे हजुरले चौध पन्ध्र माथि गराउनुहुन्छ है पन्ध्र सोह्र माथि झिलै हुन्थ्यो अनि त केही छैन तिनी भान्जीहरूले गरे खान्थ्यो अरे यो महिना कति छ र यो महिना 30 छ आमा आज बल्ल 22-24 कति गयो हामी कहिले आउने अब यही महिना आउनु ल अब यो महिना त एक हप्ता पनि छैन आमा छैन अर्को महिना आउनु अर्को महिना आउने के लिएर आउने आमालाई अब के लिएर त भोलि जे इच्छा छ ऊ लिएर आउने के हेर्ने मैले के रोजम रोज्नु न के रोजम छ नानी अब हजुर ठिक हुनु आमा होइन हजुर ठिक भएपछि त त्यसै खुसी भइन्छ नि त्यो फलफुलहरू यसो खानु होला है दिउँसो घाममा बसेर हुन्छ हुन्छ नि यत्रो घर बनाएर आमा अब यसै यो घरमा बस्ने कोही छैन है त्यही नातिहरू आइजानु पर्छ आएर भन्यो नि पऱ्यो हजुर नत्र सुताका छोराहरूले हेरेन नि फेरि मलाई हेरेन हेरेन यस्तो ए तपाईँको दुईवटा बिहा भएका हुन् हो र तपाईँ जेठी हो कि कान्छी कान्छी जेठीका अगाडि किन आउनुभयो त जेठी पछि किन आउनुभयो त आउने थिइनँ म हजुर उसैको भाइले गर्दाखेरि आएको तपाईँलाई फसायो क्या हो उसको भाइले सौताका भाइले लैजाने अरे भैरवालहरू थुन्ने भनेर भन्यो यो त्यही भएर फुपुल लगाइदियो थुन्छन् रे भनेर तपाईँ बिहा गर्न हो त्यस्तो जेठी हुँदा हुँदै पनि आउन मन लाग्यो हजुरलाई बाध्यताले आउनु पर्यो बाध्यताले आउनुभयो है बाध्यताले तपाईँलाई पहिल्यै थाहा थियो कि बिहा नगर्दै थाहा थियो कि यसको यसले पहिलो बिहा दोस्रो बिहा हो यसको भन्ने पहिल्यै थाहा थियो कि थाहा थियो ए थाहा हुँदाहुँदै आउनु भएको है थाहा बाध्यता भयो त्यति बेला बाध्यताले आएको बाध्यताले है अहिले यस्तो हुन लेखेको रहेछ आमालाई हुन्छ आमा कुरा गर्यो धेरै बेर भयो आएको पनि होइन अघि नै आएका हामी बाहिर बस्यो कुरा गर्यो आमा फेरि हुन्छ फेरि भान्जीसँग हामी पनि कुराकानी गर्छौँ है के भन्नुहुन्छ हुन्छ ल हुन्छ आमा अहिले हामी जान्छौँ है हुन्छ आमा खुसी भएर बस्नु हुन्छ अब हामी आउनम क्या आउनुहुन्छ हजुर आउनुहुन्छ आउनम आउनुहुन्छ कहिले आउँछौँ त अर्को महिना आउनुहुन्छ अर्को महिना आउनुहुन्छ के लिएर आउनुहुन्छ त के ल्याइदिनुहुन्छ के ल्याइदिनुहुन्छ ल आमा अहिले जान्छु है ल बाई बाई गर्नु न बाई बाई आउनु होला छोरा आउँछु नि आमा ल जान्छु है ल जानु होला ल त्यो पैसाले उपचार गर्न जानु ल पुगेन भने भन्नु होला भान्जीसँग हामी कुराकानी गर्छौँ है आमा हुन्छ ल जान्छु नमस्ते नमस्ते ल नमस्ते